वर्षायाम सुरु भएसँगै विभिन्न रोगको जोखिम बढी हुने गरेको चिकित्सकहरूको भनाइ छ। यो समयमा विशेष गरी किटजन्य रोगहरू, झाडापखाला, हैजा, आउ, हेपाटाइटिस, जन्डिस लगायतका समस्या बढी देखा पर्छन्। यस्तै लामखुट्टेको टोकाइबाट हुने डेङ्गु, मलेरिया जस्ता रोगहरू समेत देखा पर्ने गर्दछन् भने अरू विभिन्न जीवाणुबाट विभिन्न किटजन्य रोगहरू देखा पर्ने गरेको छ। चिकित्सकका अनुसार वर्षायाममा प्रदूषित पानी पिउने र खाना पकाउन हुने लापरवाहीले पानीजन्य रोग र संक्रमण बढ्ने गरेको हो। दूषित पानीका कारण अस्पतालमा अहिले झाडापखाला, टाइफाइड, ज्वरो, टाउको दुख्ने, जन्डिस र छाला सम्बन्धी रोगका बिरामी बढेको चिकित्सकहरूले बताएका छन्। यस्तो अहिलेसम्म कहिले भएको थिएन, ठ्याफाटाफुट्टै एउटा सानो एरियामा हुन्थ्यो। अब अहिले चाहिँ धेरै ठाउँमा देखिसक्यो। ललितपुरमा चाहिँ यो फेरि अब भर्खर अगस्त सुरु भएको छ, यो त जान्छ सेप्टेम्बरसम्म। त्यसो गर्दाखेरि यो चाहिँ यहाँनिर चाहिँ अनि यो सबैले चाहिँ आफ्नो आफ्नो जिम्मेवारी नगर्ने हो भने यो धेरै जान सक्छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार हालसम्म काठमाडौँ उपत्यकासहित देशका विभिन्न जिल्लामा 27 जनामा हैजा पुष्टि भइसकेको छ। यसबाहेक मनसुनमा देखा पर्ने रोगहरू दूषित पानीकै कारण फैलिने भएकाले पानी उमालेर तथा क्लोरिन झोल राखेर शुद्धिकरण गरिएको पानी मात्रै पिउन चिकित्सकहरूले आग्रह गरेका छन्। सडेगलेको तथा बासी र झिङ्गा भन्केका खानेकुरा नखान पनि उनीहरूले आग्रह गरेका छन्। चिकित्सकहरूका अनुसार पानी वितरण गर्ने संस्थान लगायत होटेल, रेस्टुरेन्टमा समेत प्रयोग हुने दूषित पानीका कारण पनि यस्ता रोग फैलिने गरेको छ, जसलाई नियमन गर्न सरकार अग्रसर नदेखिएको उनीहरूको गुनासो छ। कीटाणुयुक्त पानी बेचेको भन्दा यो त अब चाहिँ बायोलोजिकल भयो नि। यो बायोलोजिकल बेचेको, बायोलोजीसँग रिलेटेड यो चाहिँ यो सम्बद्ध भनेपछि स्वास्थ्य मन्त्रालयतिर जानुपर्ने हो। तर स्वास्थ्य मन्त्रालयले यसमा पटक्कै ध्यान दिएको छैन। अहिलेसम्म त्यो न कानुन सुधार गर्ने न अनि चाहिँ ऊ चाहिँ अनि चाहिँ गर्ने, त खालि एकचोटि प्रधानमन्त्री भट्टराई चाहिँ अनि हुँदाखेरि उहाँले के भन्नु अरे, सारा जनस्वास्थ्य कार्यालयले यो चाहिँ जम्मै होटेलमा फोहोर खुवाउँदो रहेछन्, बासी खुवाउँदो रहेछन्, गएर हेर भनेर उहाँले एक वर्ष जति चाहिँ त्यो होटेल यो जिल्ला जनस्वास्थ्य कार्यालयहरूलाई परिचालन गर्नुभयो। त्यसले केही प्रभाव पनि आयो, तर पछिको सरकारले त्यो पछिको प्रधानमन्त्रीले त्यसलाई निरन्तरता दिन चाहेन। चिकित्सकहरूका अनुसार पानीजन्य रोगहरूबाट बच्न व्यक्ति स्वयं सचेत हुनुपर्छ, तर कतिपय अवस्थामा व्यक्ति स्वयंले हेलचेक्राई गरेकै कारण हैजा, झाडापखाला लगायतका रोगको शिकार बन्ने गरेको सर्वसाधारणले नै स्वीकारेका छन्। यस्तै सरकारले पनि बजार अनुगमन प्रभावकारी ढङ्गबाट गर्न नसकेको उनीहरूको आरोप छ। स्वयंमा हरेक व्यक्ति सचेत हुनुपर्नेमा त्यो सचेत पनि छैनौँ। हाम्रा पाठ्यक्रमहरूमा पनि छन्, हरेक व्यक्ति पत्र पत्रिकाहरूमा पनि सूचनाहरू पनि आइरहन्छन्, तर हामी अवेरै हुँदैनौँ हाम्रै लागि हो भन्ने कुरामा चाहिँ हामी अलिकति पछाडि चुकेका पनि छौँ। र देखिएको पाटो चाहिँ सुधारका लागि देखिएको पाटो चाहिँ नेपाल सरकारले, प्रदेश सरकारले, स्थानीय तहहरूले, हामी सचेत नागरिकहरूले, पत्र पत्रिकाले, तपाईँहरू जस्तो देशको चौथो आँखा पत्रकार सर मिसहरूले चाहिँ बजारमा काहीँ खुल्ला खानेकुराहरू बेचिरहेको देखियो भने तपाईँहरू यसो नगर्नुहोस् भनेर एउटा सम्झाउने बुझाउने, त्यसै गरी खाद्य को हेर्ने निकाय, बजार अनुगमनसँग जोडिएका निकायहरूले चाहिँ उहाँहरूले त्यस्तो चिजवस्तुहरूलाई चाहिँ अलिकति कन्ट्रोल गर्न जरुरी देखिएको छ। यो पाटोमा चाहिँ सबैजना छुटेको देखिन्छ, किन छुटेको थाहा छैन। यस्तै पानीजन्य रोगबाट हुन सक्ने सम्भावित जोखिम न्यूनीकरण, रोकथाम तथा उपचारका लागि प्रत्येक प्रदेशमा चिकित्सक सहित 10 सदस्यीय ऱ्यापिड रेस्पोन्ड टोली खटाइएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको भए पनि तिनै तहको सरकार यसतर्फ गम्भीर हुन नसकेको चिकित्सकहरूको आरोप छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।